खै खै कत्रो छ ओ माई गॉड ए यसरी मुसु निकाल्दिए केटाहरूले एकैछिन मर्दो रहेछ नि त्यही भएर सजिलो निकालिहाल्नु रहेछ केटाहरूले ए जिउँदै निकालिदियो जिउँदै निकालिदियो भाइले ए ठुलो रहेछ फेरि माई गॉड एक्सचेन्ज गरिरहेको खै खै छोडा त तल यस्तो गरेर समाउ न टोक्छ बाबरे काट्छ यार बेस्ट ल यसरी आउँदो रहेछ मुसा